ताता त खबर दिने मान्छे अहिले रिदम छोड्ने मान्छे हो सुरु राजा हान्दा हुन्छ दिँदा हुन्छ दामी जिन्दगी बुझ्न धेरै गाह्रो यहाँ तातिसक्यो मेरो पारो यहाँ कहिले पुरै रङ्गी चङ्गी हरियाली कहिले पुरै धुम्म कालो यहाँ कहिले सिधा बाटो कहिले खाल्टो बाटो कहिले उकालो ओह्रालो यहाँ कहिले एउटै बाटो कहिले अर्को बाटो कहिले चौबाटो दो बाटो यहाँ मलाई आज हिजो मुटु हुन्छ चिसो घरि घरि जान्छ सातो यहाँ खुट्टा पुरै नाङ्गे भए पनि लगाइ हिँड्नु पर्ने लुगा फाटो यहाँ अलि धेरै लाटो यहाँ कोही अलि बढी बाटो यहाँ साथमा भए पनि खुसी हुन गाह्रो सबलाई हुन्छ घाटो यहाँ 24 घन्टे खटी पछाडि नहटी पाएको छैन तिमीले कहिले माया गाडी जहिले बढी हेर्न छाड खै तिमीले कति लडिरहेको यहाँ छैन केही तिमीले पाएको यहाँ छैन तिमीले सोचे भएको यहाँ मुखमा हाँसो बोकी राम्रै हुन हो कि यस्तै हुनलाई जन्मेको यहाँ म नि त्यस्तै सोचिरहेको छु भावनामा बगिरहेको छु आश सबै मेरो नाश तर खास सास भने फेरिरहेको छु सास अनि दिन रात मैले हाँस्दै मैले दिन बिताएको छु बाँच्न त धेरै गाह्रो तर फेरि बाँच्ने म यहाँ धेरै रहेछन् खुट्टा तान्नेहरू आफूलाई नै मात्र अघि लानेहरू आफ्नो भन्दा पनि अरूको नै बढी नचाहिने कुरामा चासो राख्नेहरू आफू एक्लै हुँदा रातभरि रुँदा कोही थिएन मेरो साथमा के गरौँ यस्तै रहेछ सबको जात दिन गाह्रो हात सबै झुटा कसम खानेहरू कति हुन् भाग्य मानेहरू बाँकी सब भगवान मानेहरू आफूभित्र खुसी झरे आँसु पुछि हिँडिरहेको छु मलाई कोही चाहिँदैन बरु जहिले राति लस्ट हुँदाखेरि आउने गर्छ मनमा कैयौँ कुराहरू आफूलाई नै बरु ट्रस्ट बढी गरी आफूलाई नै बरु मस्त पूजा गरौँ विश्वास गर्छु भाग्यमा मिठो बोलीहरू वाक्यमा कामै छैन हतारेर फेरि एकछिन सोची बस्छु खुट्टा थाकेमा थाहा छैन मलाई जानेका भनिदेऊ न मलाई जानेका पछाडि फर्की हेर्दा सबै कुरा फरक आइपुगिसक्यो हामी कहाँ जति गरे पनि त्यही जति खटे पनि त्यही आफूले नगरी अरूको भर परे हुने छैन यहाँ केही भन्नु छ अगाडि सबैलाई धकाली हामीले पाउने भनाइ यही त्यसैले आनन्दले बाँचौँ हामी हाँसौँ राम्रो होस् सबैको जय शम्भो